सम्माननीय प्रधानमंत्री जी को अध्यक्षता में पांच दलीय उच्च स्तरीय संयंत्र को बैठक संपन्न भएको छ। बैठक में स्थानीय निर्वाचन कसरी सफलतापूर्वक संपन्न करने र स्थानीय निर्वाचन में पांच दल को गठबंधन द्वारा समर्थित उम्मीदवारहरूलाई कसरी विजय गराउने इनै बारेमा वृहत रूपमा छलफल भएको छ र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईहरूलाई म अवगत गराउने छु। अहिले चाहिँ पाँच दलले एउटा वक्तव्य जारी गरेको छ। पाँच दलको तर्फबाट नेपाली जनतालाई जुन अपील गरेका छौं त्यो वक्तव्य यहाँले प्राप्त गर्नुहुनेछ।